आज बिहान तपाईलाई 10:35 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 68 जना यात्रुसहित उडेको यति एयरलाइन्सको प्लेन चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलोचोटि ल्यान्डिङ हुँदै थियो। पेसेन्जर सहितको जहाज यो पहिलो फ्लाइट थियो। जुन क्र्यास भयो यही प्लेनको यही पाइलट र यही क्रू मेम्बरहरूले चाहिँ यो प्लेनको डेमो फ्लाइट पनि त्यहाँ गर्नुभएको थियो। दुर्भाग्यपूर्ण तरिकाले चाहिँ यो जहाज तपाईलाई चाहिँ दुर्घटना भएको छ। यो एयरपोर्ट बन्दादेखि नै धेरै किसिमका अफवाहहरू फैलाइएको थियो। पोखरा नाम की जो जगह है वहां चीन की मदद से इस इंटरनेशनल एयरपोर्ट का निर्माण किया गया है। देखिए ये नेपाल की राजधानी है काठमांडू, लगभग 200 किलोमीटर दूर पोखरा नाम की जगह पर ये एयरपोर्ट बना है और ये भारत के लिए बहुत चिंता की बात है, आपके लिए भी चिंता की बात होनी चाहिए। हाम्रो सुन्दर नगरी, हाम्रो नेपालको पर्यटकीय क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण नगरी भन्दा पनि हुन्छ र हाम्रो चाहिँ तपाईलाई पर्यटन व्यवसायको ब्याकबोन मेरुदण्ड भएको पोखरामा जुन तरिकाको यो घटना घट्यो, यो घटना चाहिँ मलाई चाहिँ एकदम दुःख लागेको छ र अत्यन्त पीडाबोध सहित के लागेको छ भन्नुहुन्छ भने कतै न कतै यसमा केही न केही षड्यन्त्रता छैन। किन यस्तो भयो? सिर्फ 85 किलोमीटर दूर चीन शुरू हो जाता है, जबकि भारत की सीमा यहां से 75 किलोमीटर दूर है। ये देखिए यहां भारत आ जाता है, यानी चीन 85 किलोमीटर, भारत 75 किलोमीटर और दोनों के बीच में ये नेपाल में एक एयरपोर्ट है और इस एयरपोर्ट की दूरी LAC से सिर्फ 390 किलोमीटर है। कतै बाघ कराउने र बाख्रा हराउने एकैचोटि भनेको जस्तो त छैन। चीन समर्थक सरकार आते ही नेपाल के बुरे दिन शुरू हो गए हैं। पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट अन्तर्गत बनेको भन्न चाहिँ एम्बेसीले भन्यो र दुवै एयरपोर्टहरू चाहिँ नेपालले चाहिँ छिटोभन्दा छिटो चलाएर त्यसको ऋणको सामा ब्याज चाहिँ हामीले तिर्नुपर्छ हाम्रा साहुहरूलाई। त्यो हामीले चाहिँ ऋणमा लिएको र त्यो एयरपोर्ट जुन एयरपोर्टमा चाहिँ हामीले काठमाडौँको जत्तिकै तपाईलाई चाहिँ पेसेन्जरहरू हुनेछन्, जुन एयरपोर्टमा काठमाडौँको जस्तै एयर ट्राफिक हुनेछ, प्लेनहरू चाहिँ तपाईलाई आवाजाही चाहिँ अत्याधिक हुनेछ, किन सोच्दै थियौँ भन्नुहुन्छ त्यो त हाम्रो टुरिस्ट डेस्टिनेसन हो नि त। आन्तरिक पर्यटकको साथै बाह्य पर्यटकको पनि लाखौँ लाख पर्यटक आउने पोखरा जस्तो ठाउँमा जुन एयरपोर्टमा आज पहिलो प्लेन चाहिँ ल्यान्डिङ हुने परिस्थिति बन्दै थियो, त्यतिखेर जुन घटना घट्यो यो चाहिँ दुर्भाग्यपूर्ण घटना छ। यसले चाहिँ कतै न कतै हामीलाई चाहिँ कुनै न कुनै षड्यन्त्रको आधारमा कुनै न कुनै रूपमा चाहिँ नेपाललाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने, आफ्नो विचारधारासँग आफै हुने, आफ्नो देशको विकास र समृद्धि आफै गर्न सक्ने जुन नेपालले चाहिँ आजदेखिबाट होइन हिजो लामो समयदेखि चेष्टा गर्दैछ, विभिन्न किसिमको बाधा अवरोधहरू आइरहेको छ, त्यस्तै बाधा अवरोध यो कतैबाट यसको लागि पनि आएको त होइन भन्ने गम्भीर आशंका चाहिँ आजको घटनाक्रमले चाहिँ तपाईलाई चाहिँ देखाएको छ। हाम्रो देशमा रहेका सबै भाषाभाषी, धर्म, संस्कृति, जातका नेपालीहरूले कुनै न कुनै रूपले मनाउने एउटा पर्वको दिनको बिहानै जुन तरिकाले चाहिँ तपाईलाई चाहिँ यो चाहिँ अत्यन्तै दुःखद, अत्यन्तै तपाईलाई चाहिँ के अरे पीडादायी घटना नेपालमा घटेको छ। यो चाहिँ हाम्रो लागि आज हाम्रो दुर्भाग्यपूर्ण दिनको रूपमा यो दिन देखिएको छ। यो दुर्भाग्यपूर्ण रूपमा भएको यो एउटा घटना चाहिँ यो एउटा प्लेन क्र्यास भयो, मेकानिकल त्रुटिको कारणले भयो भन्ने कुराको रूपमा चाहिँ यो चाहिँ तपाईलाई चाहिँ आफै भएर जान्छ कि यसले चाहिँ पोखरा एयरपोर्ट जुन चाहिँ नेपाल सरकारले चाहिँ अरबौँ अरब ऋण लिएर बनाएको एयरपोर्ट छ, त्यो एयरपोर्टको सञ्चालन, त्यो एयरपोर्टको भविष्यका सन्दर्भमा पनि यसले क्वेसन मार्क उठाएर जान्छ कि भन्ने कुरा पनि सँगसँगै एउटा गम्भीर आशंका पनि आएको छ। त्यही आशंकाको आधारले हुनसक्छ ती पढेको मिडियामा बताएअनुसार यदि प्लेन क्र्यास भएको थियो भने थिएन भने 10 सेकेन्डमा प्लेन चाहिँ तपाईलाई पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको धावन मार्गमा प्लेन चाहिँ बस्थ्यो। 10 सेकेन्ड अगाडि जुन घटना घटेको छ यो प्लेनको मेकानिकल त्रुटिको कारणले भयो कि कुनै न कुनै रूपमा कतै न कतै रूपमा कुनै न कुनै षड्यन्त्र भयो कि भन्ने कुराको गम्भीर आशंका देखिएको हुनाले मैले गम्भीर आशंका चाहिँ छ। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज यति एयरलाइन्सको ATR 72 विमान दुर्घटनामा पर्यो। 68 जना यात्रु बोकेर उडेको विमान चाहिँ तपाईँको ल्यान्डिङ गर्नै लाग्दाखेरि अथवा गन्तव्यमा पुग्नै लाग्दाखेरि दुर्घटनाग्रस्त भयो र अहिले उद्धार कार्य जारी छ होइन। धेरैजनाले सामाजिक सञ्जालमा त्यो विषयको भिडियो पनि हालिरहनु भएको छ, रेस्क्युको भिडियोहरू पनि हालिरहनु भएको छ। तर तपाईँले संवेदना, श्रद्धाञ्जली दुइटै प्रकट गर्दा गर्दै एउटा आशंका पनि व्यक्त गर्नुभएको छ कि यहाँ कतै षड्यन्त्रको गन्ध आयो भन्ने तपाईँले लेख्नु भएको छ। अरू कसैले पनि त्यो टाइपको स्ट्याटस लेखिएको देखेन। खास यो विमान दुर्घटना र तपाईँले इङ्गित गर्न खोजेको षड्यन्त्रको त्यो जड कहाँ छ, त्यहाँबाट सुरु गर्नु सर। होइन, मैले तपाईँलाई त्यो चाहिँ आज बिहान तपाईँलाई 10:35 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 68 जना यात्रुसहित उडेको यति एयरलाइन्सको प्लेन चाहिँ
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलोचोटि ल्यान्डिङ हुँदै थियो जहाज पेसेन्जर सहितको जहाज यो पहिलो फ्लाइट थियो र यही फ्लाइट यही प्लेन जुन क्र्यास भयो यही प्लेनको यही पाइलट र यही क्र्यू मेम्बरहरूले चाहिँ यो प्लेनको डेमो फ्लाइट पनि त्यहाँ गर्नुभएको थियो यो जाँदै थियो र अन्तर्राष्ट्रिय एयरपोर्टमा प्लेन ल्यान्डिङ हुन लागेको बेलामा जुन तरिकाले दुर्भाग्यपूर्ण तरिकाले चाहिँ यो जहाज तपाईँलाई चाहिँ दुर्घटना भएको छ र त्यो जहाजमा भएका सम्पूर्ण यात्रीहरूको चाहिँ तपाईँलाई चाहिँ निधन भएको छ। सर्वप्रथम त म तपाईँको मिडिया मार्फत चाहिँ त्यो सबै त्यो जहाजमा चाहिँ तपाईँलाई चाहिँ मृत्यु भएकाहरूप्रति चाहिँ हार्दिक समवेदना हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका परिवारहरू जो चाहिँ अहिले भाव विह्वल हुनुहुन्छ उहाँहरू लगायत हाम्रो सिङ्गो नेपालले यतिखेर हामी भाव विह्वल छौँ उहाँहरू सबैलाई म चाहिँ गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यसमा चाहिँ यो हाम्रो यो प्लेन यो एयरपोर्ट बन्दादेखि नै धेरै किसिमका अफवाहहरू फैलाइएको थियो धेरै मिडियाहरूमा प्रोपोगन्डाहरू चल्दै थियो तथा कथित रूपमा चाहिँ यसो र उसो भनिँदै थियो। त्यसो भनिरहेको यो एयरपोर्ट जुन चाहिँ हाम्रो पोखरा एयरपोर्ट हाम्रो नेपालको चाहिँ सबैभन्दा धेरै टुरिस्ट गन्तव्य पनि हो टुरिस्टको डेस्टिनेसन भएको ठाउँ हो। अन्नपूर्ण रेन्ज जुन चाहिँ विश्वभरिका पर्यटकहरूलाई आकर्षित गर्ने अन्नपूर्ण रेन्जको चाहिँ तपाईँलाई चाहिँ त्यो बेस क्याम्प भन्दा पनि हुन्छ त्यही पोखरा एयरपोर्ट हुँदै चाहिँ अन्नपूर्ण जाने लाखौँ टुरिस्टहरू चाहिँ हरेक वर्ष पोखरामा आउँथे र त्यो पोखरा भनेको हाम्रो सुन्दर नगरी हाम्रो नेपालको पर्यटकीय क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण नगरी भन्दा पनि हुन्छ र हाम्रो चाहिँ तपाईँलाई पर्यटन व्यवसायको ब्याकबोन मेरुदण्ड भएको पोखरामा जुन तरिकाको यो घटना घट्यो यो घटना चाहिँ मलाई चाहिँ एकदम दुःख लागेको छ र अत्यन्त पीडाबोध सहित के लागेको छ भन्नुहुन्छ भने कतै न कतै यसमा केही न केही षड्यन्त्रता छैन। किन यस्तो भयो कतै बाघ कराउने र बाख्रा हराउने एकैचोटि भनेको जस्तो त छैन किन यो अवस्था आयो भन्ने मैले चाहिँ आशंका जस्तो बाघ कराउने र बाख्रा हराउने एकैपटक त होइन भन्नुभयो होइन। अस्ति चाइनिज एम्बेसीको सामाजिक सञ्जालहरूबाट पनि यो बिआरआई अन्तर्गत बनेको एयरपोर्ट भनिरहेको थियो होइन। त्यस्तै गरी तपाईँको नेपालले पनि अस्ति भर्खरै यसलाई दोहोऱ्याएर इनागुरेसन गरे प्रचण्ड प्रधानमन्त्री भए पछाडि र यो सरकारलाई पनि चिनिया समर्थक सरकार भनेर जसरी इन्डियन मिडियाहरूले आरोप लगाइरहेका थिए र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि विभिन्न खाले टिका टिप्पणीहरू चाहिँ भारतीय मिडियाहरूमा आइरहेको थियो नि। कतै यसमा भनौँ न इन्डो वेस्टको हात छ कि अथवा त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ काम नलाग्ने हो होइन र लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ औचित्य पुष्टि गर्न खोजिएको हो कि त्यो बिचको द्वन्द्व हो? होइन त्यो तपाईँले भनेको जस्तो आशंकाको सुत्यतातिरबाट त्यो तरिकाले पनि अनुसन्धान गर्दाखेरि नै भयो तर त्यसको विषयमा म सिभिल एभिएसनको नागरिक उड्डयन प्राधिकरणको विमानको उडान अवतरण विमानको मेकानिकलदेखि लिएर तपाईँलाई विमानका त्यो पार्ट पूर्जाको सम्बन्धी म केही विज्ञ पनि होइन त्यसकारणले विमानको विषय मलाई थाहा भएन। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको चाहिँ प्रोजेक्ट अन्तर्गत बनेको भन्न चाहिँ चिनिया मिडिया या दूतावासको एम्बेसीले भन्यो अनि हामीले त्यो चिनको चाहिँ एउटा ब्याङ्कबाट चाहिँ तपाईँलाई सफ्ट लोनमा 25% चाहिँ अनुदान 75% एक्जिम ब्याङ्कबाट 75% चाहिँ तपाईँलाई ऋण सहयोगमा बनाएको एयरपोर्ट हो। त्यसै गरी भैरवा एयरपोर्ट भनेको चाहिँ एसियाली विकास ब्याङ्क एडिबीको लोनमा बनाएको सब्सिडी लोनमा दुवै एयरपोर्ट चाहिँ नेपालले ऋणमा बनाएको एयरपोर्ट हो र दुवै एयरपोर्टहरू चाहिँ नेपालले चाहिँ छिटोभन्दा छिटो चलाएर त्यसको ऋणको सामा ब्याज चाहिँ हामीले तिर्नुपर्छ हाम्रा साहुहरूलाई त्यो हामीले चाहिँ ऋणमा लिएको र त्यो एयरपोर्ट जुन एयरपोर्टमा चाहिँ हामीले काठमाडौँको जत्तिकै तपाईँलाई चाहिँ पेसेन्जरहरू हुनेछन् जुन एयरपोर्टमा काठमाडौँको जस्तै एयर ट्राफिक हुनेछ प्लेनहरू चाहिँ तपाईँलाई आवाजाही चाहिँ अत्याधिक हुनेछ किन सोच्दै थियौँ भन्नुहुन्छ त्यो त हाम्रो टुरिस्ट डेस्टिनेसन हो नि त। आन्तरिक पर्यटकको साथै बाह्य पर्यटकको पनि लाखौँ लाख पर्यटक आउने पोखरा जस्तो ठाउँमा जुन एयरपोर्टमा आज पहिलो प्लेन चाहिँ ल्यान्डिङ हुने परिस्थिति बन्दै थियो त्यतिखेर जुन घटना घट्यो यो चाहिँ दुर्भाग्यपूर्ण घटना छ। यसले चाहिँ कतै न कतै हामीलाई चाहिँ कुनै न कुनै षड्यन्त्रको आधारमा कुनै न कुनै रूपमा चाहिँ नेपाललाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने आफ्नो विचारधारासँग आफै हुने आफ्नो देशको विकास र समृद्धि आफै गर्न सक्ने जुन नेपालले चाहिँ आजदेखिबाट होइन हिजो लामो समयदेखि चेष्टा गर्दैछ विभिन्न किसिमको बाधा अवरोधहरू आइरहेको छ त्यस्तै बाधा अवरोध यो कतैबाट यसको लागि पनि आएको त होइन भन्ने गम्भीर आशंका चाहिँ आजको घटनाक्रमले चाहिँ तपाईँलाई चाहिँ देखाएको छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो बुझाइ हो। मतलब बिआरआई अन्तर्गत बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो जुन पहिलो फ्लाइट थियो होइन राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै भन्दा पनि यो पहिलो डोमेस्टिक फ्लाइट चाहिँ ल्यान्ड हुँदै थियो र यसको औचित्य पोखरा विमानस्थलको चाहिँ औचित्य छैन भनेर जसरी विभिन्न मिडियाहरूमा विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरेका थिए त्यही अनुसारै त्यहाँ कतै षड्यन्त्रको गन्ध आयो कि भन्ने तपाईँको आशंका हो कि भन्ने चाहिँ तपाईँलाई चाहिँ आशंका गर्ने त्यही भएर पनि तपाईँको अहिले
हामी यति बेला अन्तर्वार्ता गर्दै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल होइन गृहमन्त्री रवि लामिछानेहरू त्रिभुवन विमानस्थलमा बसेर चाहिँ के गर्न सकिन्छ भनेर उहाँहरू एकदम सिरियसली होइन योभन्दा अगाडि कुनै पनि प्लेन क्रासमा यति सिरियसली चाहिँ टिआइएमै गएर बसेर त्यहाँको रिपोर्ट लिइरहेको अवस्था छैन। उहाँहरू अझ पोखरा नै जाने पनि कुरा गर्दै हुनुहुन्छ। पोखरामा चाहिँ उद्धार कार्यमा प्रभावित हुन्छ भनेर उहाँहरू नजाने भन्ने पनि कुरा आइरहेछ होइन। त्यही भएर चासो बढेको हो। यो चाहिँ तपाईँलाई चासो चिन्ता र सरोकार त सिङ्गो नेपालले र नेपाली जनताले पर्ने अवस्था किन भयो भन्नुहुन्छ भने आज यो माघी पर्व हाम्रो देशको एउटा समुदाय थारू समुदायको सबैभन्दा ठुलो चाड हो। विभिन्न समुदायले यसलाई चाहिँ मनाउँछन्। त्यसै गरिकन आज माघे गते माघे सङ्क्रान्तिको रूपमा हाम्रो देशमा रहेका सबै भाषाभाषी धर्म संस्कृति जातका नेपालीहरूले कुनै न कुनै रूपले मनाउने एउटा पर्वको दिनको बिहानै जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ अत्यन्तै दुःखद अत्यन्तै तपाईँलाई चाहिँ के अरे पीडादायी घटना नेपालमा घटेको छ। यो चाहिँ हाम्रो लागि आज दुर्भाग्यपूर्ण दिनको रूपमा यो दिन देखिएको छ। यो दुर्भाग्यपूर्ण रूपमा भएको यो एउटा घटना चाहिँ यो एउटा प्लेन क्र्यास भयो मेकानिकल त्रुटिको कारणले भयो भन्ने कुराको रूपमा चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ आफै ऊ भएर जान्छ कि यसले चाहिँ पोखरा एयरपोर्ट जुन चाहिँ नेपाल सरकारले चाहिँ अरब ऋण लिएर बनाएको एयरपोर्ट छ त्यो एयरपोर्टको सञ्चालन त्यो एयरपोर्टको भविष्यका सन्दर्भमा पनि यसले क्वेसन मार्क उठाएर जान्छ कि भन्ने कुरा पनि सँगसँगै एउटा गम्भीर आशंका पनि आएको छ। त्यही आशंकाको आधारले हुनसक्छ ती अब अन्तर्राष्ट्रिय तपाईँलाई यो म्यासेज त विश्वभरि पुग्नेछ। नेपालको हिजोदेखिबाट तपाईँ हामीलाई थाहा छ 20औं वर्षदेखिबाट नेपालको एयरपोर्ट चाहिँ सुरक्षित छैन भनेर अन्तर्राष्ट्रिय रूपमा म्यासेज गइरहेको छ। नेपालमा चाहिँ प्लेन क्र्यासहरू धेरै हुन्छ। डाँडा काँडाले ढाकिएको देश नेपाल पहाड भएको ठाउँमा यहाँ पहाडमा चाहिँ प्लेन क्र्यास हुन सक्ने सम्भावना धेरै छ भनेको ठाउँमा हाम्रो पोखरा जस्तो आजसम्म मलाई जहाँसम्म लाग्छ अलि सुरक्षित एयरपोर्टको रूपमा गनिने पोखरा एयरपोर्ट नै हो। धेरै तपाईँलाई घटना नघट्ने एयरपोर्ट पोखरा एयरपोर्टमा जुन घटना घटेको छ यो घटनाले चाहिँ तपाईँलाई हाम्रो पर्यटन क्षेत्रमा हाम्रो देशको के अरे तपाईँलाई टुरिस्टहरूको आगमनको क्षेत्रमा हाम्रो देशको चाहिँ तपाईँलाई सबै क्षेत्रमा चाहिँ यसले केही न केही रूपमा चाहिँ तपाईँलाई चाहिँ गम्भीर आशंकाहरू जन्माएर गएको छ। कोरोनाको पेन्डामिक पछि के अरे तपाईँलाई चाहिँ पेन्डामिक पछि र तपाईँलाई विश्व अर्थतन्त्र ओह्रालो लागेर चाहिँ अब तपाईँलाई यसपछि विश्व अर्थतन्त्रले बिस्तारै गति र लय लिन्छ भनेर आशा अपेक्षा गरिरहेको बेलामा लाखौँ हजारौँ पर्यटन व्यवसायीहरूले चाहिँ आफ्नो लाखौँ करोडौँ अरबौँ रुपियाँ चाहिँ तपाईँलाई चाहिँ लगानी गरेर आफ्नो व्यवसाय जुन गरिरहनु भएको थियो उहाँहरूले पोखरा एयरपोर्टपछि आफ्नो चाहिँ सुदिनहरू आउनेछ सुन्दर दिनहरू आउनेछ भन्ने जुन सोच्ने र कल्पना गर्दै हुनुहुन्थ्यो र नेपालले पनि पोखरा एयरपोर्टबाट लाखौँ पर्यटक भित्राएर अन्नपूर्ण रेन्जमा पोखरा वरिपरि र पोखरा हाम्रो सिङ्गो पर्यटन व्यवसायलाई चाहिँ एउटा छलाङ मार्छु भनेर जुन सोचिरहेको थियो यो चिजमा चाहिँ यो घटनाले चाहिँ फेरि पनि तपाईँले एउटा कालो बादल मडारिएको चाहिँ देखिएको छ। बल्ल बल्ल होइन नेपालमा अलिकति पर्यटकहरूको चाप देखिएको थियो। यो घटनाले चाहिँ पर्यटकहरू अब थप त्रसित हुने भयो फेरि त्रसित हुने अवस्था सिर्जना भएको छ। तर चाहिँ यो चाहिँ तपाईँलाई त्यही भएर पनि दुर्भाग्यपूर्ण परिस्थिति बनेको छ। अब एयरपोर्टको इनागुरेसन हुँदै गर्दादेखिबाट तपाईँलाई गम्भीर किसिमका चाहिँ तपाईँलाई प्रोपोगन्डाहरू मिडियामा फैलिएको हामीले देखेका छौँ। त्यही प्रोपोगन्डा फैलिरहेकै क्रममा चाहिँ तपाईँलाई यो घटना जुन घटेको छ त्यस कारणले चाहिँ यो घटना र त्यो प्रोपोगन्डाले चाहिँ केही न केही आशंका भएको हो कि भनेर आशंका गर्ने ठाउँ चाहिँ देखिएको। जस्तो भारतीय मिडियाहरूले पनि यो एयरपोर्टको चाहिँ होइन औचित्य छैन भन्ने कुराहरू पुष्टि गर्नको लागि धेरै किसिमका प्रोपोगन्डाहरू क्रिएट गरेका थिए होइन। हजुर तपाईँलाई के लाग्छ यसमा कतै भारतीय पक्षहरूको हात त छैन? किनभने पथलैयामा एयरपोर्ट बनाउने विषयमा सरिता गिरीले त संसदभित्रै बोल्नु भएको थियो। कतै यसमा भारतीय पक्षहरूको हात छ कि छैन? होइन अब त्यस्तो त ठ्याक्कै हामीले भन्न सक्ने अवस्था त छैन। यो त राज्यको सम्बन्धित निकायले छानबिन गर्ला होइन प्लेनको के भएको भन्ने चाहिँ एउटा छानबिन समिति पनि बनिसकेको छ। यो त तपाईँलाई सत्य तथ्य त बाहिर आइहाल्ला। अहिले तातो तपाईँले र मैले बहस गर्दा ती मिडियाहरूमा प्रोपोगन्डा फैलिरहने ती मिडियाहरूले चाहिँ तपाईँलाई यसो र उसो भनेर तपाईँलाई भिडियो बनाइरहने त्यसपछि प्लेन चाहिँ तपाईँलाई ल्यान्डिङ हुन गइरहेको प्लेन चाहिँ ल्यान्ड हुनुभन्दा 10 सेकेन्ड अगाडि क्र्यास हुने र त्यसबाट चाहिँ अनि त्यसपछि हाम्रो देशको चाहिँ जम्मा 10 सेकेन्ड अगाडि जम्मा 10 सेकेन्ड त मैले पढेको मिडियामा बताएअनुसार यदि प्लेन क्र्यास भएको थियो भने थिएन भने 10 सेकेन्डमा प्लेन चाहिँ तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको धावन मार्गमा प्लेन चाहिँ बस्थ्यो। 10 सेकेन्ड अगाडि जुन घटना घटेको छ यो प्लेनको मेकानिकल त्रुटिको कारणले भयो कि कुनै न कुनै रूपमा कुनै षड्यन्त्र भयो कि भन्ने कुराको गम्भीर आशंका देखिएको हुनाले मैले गम्भीर आशंका चाहिँ छ भन्ने कुरा मलाई लागेको भएर मैले भनेको हुँ। तर यो आशंकाको सुविधा त हामीले यहाँ व्यक्त गऱ्यौँ होइन। तर कतिपय सन्दर्भमा नेपालका प्लेन क्र्यासहरूलाई हेर्ने हो विगतका भने नेपालमा चाहिँ अलिक
थोत्रो विमानहरू प्रयोग गर्ने गरिन्छ होइन, किनभने तपाईँको कमर्सियल एयरलाइन्सले पनि अरू देशहरूमा युज भइसकेको एयरक्राफ्टलाई ल्याएर चाहिँ नेपालमा प्यासेन्जर एयरलाइन्स बनाएको देखिन्छ होइन। यो ATR 72 चाहिँ अलिक सुरक्षित मानिने एयरक्राफ्टमध्ये एउटा हो भन्छ नि। अलि सुरक्षित प्लेन पनि र अहिलेसम्म यो प्लेन क्र्यास भएको थिएन मलाई जहाँसम्म मेरो जानकारी अनुसार यो प्लेन योभन्दा पहिला नेपालमा क्र्यास भएको छैन। हाम्रा धेरै क्र्यास हुने भनेको ट्विनेटरहरू प्लेन चाहिँ क्र्यास भएको हो र तपाईँलाई यो प्लेन क्र्यास भएको थिएन र यत्रो लार्ज स्केलको प्लेन एकैचोटि क्र्यास भएर यति धेरै जनधनको क्षति सम्भवतः नेपालको इतिहासमै पहिलो होला, किनभने अरू एयरलाइन्सहरू विदेशी एयरलाइन्स चाहिँ तपाईँलाई चाहिँ थाई एयरवेज पाकिस्तान इन्टरनेसनल एयरपोर्टहरूको चाहिँ क्र्यास भएका थिए एयरलाइन्सहरू चाहिँ, तर हाम्रो तपाईँलाई आफ्नै चाहिँ देशको हाम्रै आफ्नो देशभित्रको चाहिँ एउटा ध्वजावाहक प्लेनमा चाहिँ तपाईँलाई यो क्र्यास भएको र यति धेरै जनधनको क्षति हुने गरी भएको यो पहिलो हो र यो चाहिँ तपाईँलाई योभन्दा पहिला नभएको कारणले गर्दा मलाई चाहिँ मैले अघि पनि भने म प्लेनको विज्ञ होइन, तर यो चाहिँ सुरक्षित प्लेन हो कि भन्ने मेरो पनि बुझाइ थियो। अब हाम्रो सिभिल एभिएसनतर्फ नि एकचोटि ध्यान दिएर सरकारले हेर्नुपर्ने हो कि मापदण्ड बनाउनु पर्ने हो कि हामी हाम्रो हवाई सुरक्षाको विषयमा चाहिँ सरकारले थप चासो दिनुपर्ने हो कि के लाग्छ तपाईँलाई? अब यो त तपाईँलाई धेरै पहिलादेखिबाट भनेकै हो, जब प्लेन क्र्यास हुन्छ तब चाहिँ चासो व्यक्त हुन्छ, त्यही चासो हुन्छ। आज पनि तपाईँलाई सबै डोमेस्टिक एयरलाइन्सहरूको चाहिँ भौतिक परिस्थिति के छ त्यो परीक्षण गर्नु भनेर चाहिँ अघि म क्याबिनेटको बैठकले निर्णय गर्यो भन्ने आयो। अब घटना घटिसक्यो, अब जब तपाईँलाई चाहिँ के अरे हुन्छ त्यसपछि दैलो देख्यो भन्ने हाम्रो एउटा उखान छ नि। अब तपाईँलाई घटना घटिसक्यो, यत्रो जनधनको क्षति भइसक्यो, यस्तो म्यासेज देश विदेशमा गइसक्यो, एउटा इन्टरनेसनल बनाएको भर्खरको इन्टरनेसनल एयरपोर्टको चाहिँ छेउमा प्लेन क्र्यास भयो, त्यो इन्टरनेसनल एयरपोर्टमा चाहिँ सुरक्षित छैन भन्ने तरिकाले भोलिदेखिबाट यी प्रोपोगन्डा गराउने देशी विदेशी मिडियाहरूले त्यही अनुसारले भोलिदेखि फुक्नेछन्। यस्तो घटना घटिसकेपछि अब हामी चाहिँ यान्त्रिक परीक्षण गर्ने, मेकानिकल परीक्षण गर्ने जुन भन्दैछौँ यो चिज चाहिँ हामीले पहिल्यै गरिसक्नु पर्थ्यो। प्लेन उड्नुभन्दा अगाडि गर्नुपर्ने मेकानिकल परीक्षण त सधैँ गर्नु पर्यो नि। अनि हामी चाहिँ तपाईँलाई के हुन्छ के जब घटना घट्छ त्यसपछि मात्रै हाम्रो चाहिँ चेत खुल्ने जुन हिजोदेखिको नेपालीको बानी थियो यो बानी अहिले पनि त्यस्तै छ। अहिलेका गृहमन्त्री पहिला टेलिभिजनमा त मिडियामा घोक्रो सोक्ने गरी कराउनुहुन्थ्यो, घटना घटिसकेपछि हामीले चाहिँ यो गर्ने उ गर्ने भनेर। उहाँ पनि आएको उहाँको सहितको क्याबिनेट सरकार बनेको नि लगभग महिना दिन पुग्न लागिसक्यो। अब 10 गते त महिना दिन हुन्छ भने 9 दिन बाँकी 21 दिन भइसक्यो। आज पनि त्यही परिस्थिति हुनु भनेको मतलब त के हो भन्नुहुन्छ भने हामी नेपालीको चेत त खुल्दो रहन्छ। अब बहालवाला नागरिक उड्डयन मन्त्री नै हवाई दुर्घटनामा पर्नु भएको देश हो अनि हो बहालवाला नागरिक उड्डयन पर्नु पनि भयो र यो यति एयरलाइन्सको त्यतिखेर के अरे तपाईँलाई ओनर पनि आङछिरिङ पनि त्यही हेलिकप्टर क्र्यासमा दुर्घटनामा निधन भएको छ। उहाँहरू दुईजना पनि यसैमा भएको हो र बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी जसको चाहिँ सबैभन्दा ठुलो इनिसिएसनमा जुन एयरपोर्ट बनेको थियो त्यो एयरपोर्टमा चाहिँ तपाईँलाई चाहिँ पनि आज चाहिँ एउटा ठुलो मानवीय क्षति भएको छ। यो चाहिँ दुःखद पनि छ। उहाँको त क्षति भयो, देशले मुलुकले उहाँलाई त गुमायो, उहाँको चाहिँ ठुलो इनिसिएसनमा बनेको रविन्द्र अधिकारीको मृत्यु पनि शङ्कास्पद तरिकाले लिन्छ नि सर, यहाँलाई चाहिँ के लाग्छ? अब तपाईँलाई अब यस्ता चाहिँ अब धेरै चिज शङ्खाको रूपमा हेरिन्छ। हाम्रो देशमा दरबार हत्याकाण्डलाई शङ्खाको रूपमा हेरिन्छ, मदन भण्डारीको दासढुङ्गा दुर्घटनालाई के तपाईँलाई शङ्खाको रूपमा हेरिन्छ, हेलिकप्टर रविन्द्र अधिकारीको त्यो तपाईँलाई हेलिकप्टर दुर्घटनालाई पनि हाम्रोमा शङ्खाको रूपले हेरिन्छ। त्यही आधारले त मैले यो पोखरामा आज भएको प्लेन क्र्यास पनि कतै न कतै शङ्का त छैन भनेर चाहिँ आशङ्काको रूपमा हेरेँ नि त। अब अस्ति एकजना दैनिक पत्रिकाकै सम्पादकले अन्तर्वार्ता दिने क्रममा भारतीयहरूकै जाल अनुसार चाहिँ नेपाली काङ्ग्रेस विश्वासको मत दिन आयो ओलीलाई तह लगाउन भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ होइन। त्यो पनि भिडियो अन्तर्वार्ता नै जस्तो लाग्छ मलाई। AP1 मा ओलीलाई चाहिँ भारतले होइन जतिसुकै गरे पनि ओलीलाई मन नपराएको अथवा ओली समर्थक यो सरकारलाई नै मन नपराएको जस्तो देखिएको हो अहिले होइन। तपाईँलाई भारत र त यो त भारतका मिडियाले त तपाईँले त हेरिरहनु भएको होला नि त, ओलीलाई त सिँगै चिनिया भनिदिन्छ। भारतीय मिडियाले त के गर्दैछ भन्नुहुन्छ भने सिङ्गो नेपाललाई ध्रुवीकरण गरिसकेको छ, यो चिनिया यो भारतीय भनेर। र उनीहरूले चाहिँ यो सरकार बनेर जब प्रधानमन्त्री प्रचण्ड बनेका थिए चिनको समर्थन ओलीको समर्थनमा बनेको भएर यो चाहिँ चिनिया सरकार बन्यो भनेर उनीहरू भन्दै थिए। त्यही सरकारको विषयमा उनीहरूले आलोचना गर्दै सँगै उनीहरूले पोखरा एयरपोर्टलाई पनि जोडेर त्यही सिक्वेन्समा आलोचना गरिरहेकै थिए। अब त्यसपछि जब विश्वासको मत दिने परिस्थिति बन्यो, ओलीलाई चाहिँ र चिनतिर ढल्किएको सरकारलाई र ओलीलाई चाहिँ अब चाहिँ तह लगाउनको लागि के गर्ने भन्दाखेरि काङ्ग्रेसलाई पनि त्यही सरकारमा विश्वासको मत दिएर त्यहीँ हुल्ने भन्ने आधारले उनीहरूले हुले भन्ने कुरा उनीहरूले मिडियामा आइरहेको छ।
अब यो चाहिँ प्रचण्डले पनि दुईवटा ट्याक्टफुली निर्णय गरे, क्विक तरिकाले एउटा गेम खेले कि जस्तो लाग्छ मलाई चाहिँ। एमालेको केपी ओलीले चाहिँ भोलि मलाई पेल्न सक्लान्, मलाई प्रेसरमा पार्लान्, उनले चाहिँ आफ्ना निर्णय लागू लाद्न खोज्लान्, त्यसका लागि चाहिँ मैले चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ देउवालाई पनि ल्याउन सकेँ भने उहाँलाई देखाएर उसलाई चाहिँ भजाउँछु, उसलाई देखाएर उसलाई भजाउँछु भन्न उनले जुन गेम खेलेका छन् यो अति ठुलो आत्मविश्वासी गेम होला। तर यो गेम चाहिँ उनको लागि चाहिँ तपाईँलाई चाहिँ नै भारी पर्ने मैले देखेको छु। उनको लागि यो चाहिँ उनले भयङ्कर ठुलो चाहिँ उनकै लागि कमजोरी हुने मैले देखेको छु यसमा चाहिँ। डाक्टर विजय मिश्रले मसँग अन्तर्वार्ता दिँदाखेरि ओली र प्रचण्ड मिल्न लागिसके, प्रचण्डलाई प्रधानमन्त्री मान्न ओली तयार भइसके भन्नुभएको थियो 1 हप्ता अगाडि। तर त्यस्तो खालको छनक केही पनि देखेको थिएन राष्ट्रपतिले त्यो 7 दिने अल्टिमेटम दिँदा पनि अथवा समय सीमा दिँदा पनि। तर अन्तिम आवरमा हैन लास्ट मोमेन्टमा उहाँहरू बीच केमिस्ट्री मिल्यो र प्रचण्ड प्रधानमन्त्री हुनुभयो। त्यही अन्तर्वार्तामा उहाँले त्योभन्दा अघिल्लो अन्तर्वार्तामा उहाँले मलाई के भन्नुभएको थियो भने चिनिया समर्थक यदि राष्ट्रपति नेपालमा भयो भने दुर्घटना हुन्छ भन्नुभएको थियो हैन। त्यो कुरालाई पनि त्यति सिरियसली लिएन। अहिलेको सिनेरियोहरू हेर्दाखेरि र भारतीय इन्ट्रेस्ट बुझ्दाखेरि नेपाली काङ्ग्रेसलाई पनि ल्याएर जसरी जोड्यो नि, अब यो राष्ट्रपतिको खेलमा चाहिँ कम्युनिस्टहरूबाट भन्दा डेमोक्रेट्सहरूबाट चाहिँ बेसी सम्भावना देखिएको। यसो तपाईँले भनेको जस्तो ठ्याक्कै त्यो हप्ता दिन अगाडि नै थिएन भन्ने कुरा चाहिँ होइन। यो सरकार चाहिँ एमाले र सतहमा थिएन नि, एमाले र माओवादीको चाहिँ एमालेको कोलिसनमा प्रचण्ड प्रधानमन्त्री बन्छन् भन्ने कुरा चाहिँ लगभग चुनाव सकिएको र रिजल्ट आएको 5-7 दिनभित्रै चाहिँ यो तयार लगभग भइसकेको थियो। तर छलफलमा देखिएको थिएन। किन थिएन भन्नुहुन्छ भनेदेखि माओवादीभित्रको दोस्रो पुस्ता र एमाले भित्रका दोस्रो पुस्ता जो चाहिँ तपाईँलाई यो निर्वाचनमा फेस गर्नुभएको थियो उहाँहरूले चुनावको परिणामबाट नेकपा विघटन हुँदाखेरि हामीले धेरै चिज गुमाएको रहेछौँ भन्ने उहाँहरू रियलाइज भइसक्नु भएको थियो। देव गुरुङ, शङ्कर पोखरेल जस्ता पार्टीका महासचिवै चुनाव हार्ने परिस्थिति हुने। मैले तपाईँलाई योभन्दा पहिलो चुनाव पछिको लगत्तैको अन्तर्वार्तामा नि भनेको छु नि, कम्युनिस्ट पार्टीको दोस्रो पुस्ताका र पार्टीको कम्युनिस्ट पार्टीमा चाहिँ महासचिव भनेको चाहिँ चान्चुने जिम्मेवारी हुँदैन। उहाँहरू चुनाव हार्ने परिस्थिति कोसँग चुनाव हार्दै हुनुहुन्छ भन्दा फेरि कम्युनिस्टैसँग हार्ने चाहिँ स्थिति छ। यो स्थितिले गर्दा चाहिँ यदि कम्युनिस्टहरू मिलेनन्, सच्चिएनन्, सुध्रिएनन् भने चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ अब खतरा देखियो भनेर मैले जुन भनेको थिएँ र मिल्नुपर्छ भन्ने थियो उहाँहरूलाई पनि रियलाइज भयो। हामी जस्ता धेरै युवा साथी कार्यकर्ताहरूले उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष भेटघाटमा मिडिया मार्फत सामाजिक सञ्जाल मार्फतबाट पनि दिएको सुझाव प्रतिक्रियाको आधारमा उहाँहरूले चाहिँ मिल्नु पर्यो भन्ने कुरामा आफ्नो पहिलो पुस्ताको नेताहरूलाई चाहिँ भयङ्कर बेसी चाहिँ उहाँहरूले चाहिँ कन्भिन्स गर्नुभयो र त्यही कन्भिन्सको आधारले चाहिँ मिल्ने परिस्थिति बन्यो। तर यो परिस्थिति चाहिँ कस्तो भन्नुहुन्छ भने हामीलाई थाहा छ नाकाबन्दी तपाईँ हामीले फेस गरेका थियौँ। एकदमै नाकाबन्दी पछिको पिरियड जुन भूकम्प, त्यसपछि नाकाबन्दी पछि चाहिँ केपी ओलीको सरकार बन्ने, फेरि केपी ओलीको सरकार विघटन भएपछि अर्को प्रचण्डको बन्ने, फेरि देउबाको बन्ने, त्यसपछि फेरि चुनाव हुने, चुनावमा नेकपा हुने, नेकपा भएर चाहिँ एउटा चाहिँ झन्डै 2 तिहाईको एउटा स्थिर सरकार बन्ने। त्यो सरकार 35-40 महिना टिक्दाखेरि त्यहाँ भएका गतिविधि त्यहाँभित्र जाल जेल षड्यन्त्र तिक्रम, एकले अर्को अस्तित्व नस्वीकार्ने परिस्थिति, त्यसपछि तपाईँलाई अदालतले चाहिँ संसद पुनर्स्थापना गराउने, अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्ने, त्यो प्रधानमन्त्रीको 17-18 महिनाको गतिविधि, त्यसपछि 5 दलीय गठबन्धन बन्ने, गठबन्धनबाट चाहिँ निर्वाचनमा भएका यी सबै घटनाक्रमलाई तपाईँ हामीले चाहिँ एकछिन सरसर्ती हेऱ्यौँ भनेदेखि यो देशमा नेपालको कम्युनिस्ट पार्टीहरू चाहिँ कस्ता रहेछन् भने यो देशलाई केही गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्ध बनाउनुपर्छ, आत्मनिर्भर गराउनुपर्छ, तर आफ्नो खुट्टामा उभिएर गर्नुपर्छ भन्ने काहीँ न काहीँ चेत भएका, मथिङ्गल भएका चाहिँ कम्युनिस्टहरू नै रहेछन् भन्ने कुरा चाहिँ यी घटनाक्रमहरूले तपाईँ हामीले पुष्टि गर्न सक्छौँ। परिस्थितिले निर्माण छ। अब यही चिजलाई चाहिँ अब कसैले चाहिँ देखि नसहने स्थिति पनि हाम्रो देशमा रहेछ भन्ने कुरा अहिले पछिल्ला घटनाक्रमले तपाईँ हामीले देखिहाल्यौँ। यहाँ साना साना कुरा विदेशीलाई सोध्ने, विदेशीले साना साना कुरामा चाहिँ तपाईँलाई हस्तक्षेप गरिदिने, यो जबरजस्ती लाद दिने, तुरुन्तै यो गर भन्ने, गरिनस् भनेदेखि जे पनि गर्न सक्छु भन्ने। अनि तपाईँ हाम्रा देशका राजनीतिकर्मी, व्यापारी, उद्योगपति कसैले नेतालाई भेट्न चाहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ 2 हप्ता दिन, 10 दिन, महिना दिनमा पनि समय नपाउने, तर एउटा विदेशी इन्टेलिजेन्सको मान्छेले आएर चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूको चाहिँ तपाईँलाई चाहिँ बेडरुममै गएर भेट्न, राति पनि मध्यरातमा नि भेट्न सक्ने जुन स्थिति छ, यो स्थितिले गर्दाखेरि चाहिँ हाम्रो देशको तपाईँलाई राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र नेपाल राष्ट्रको स्वाधीनतामा चाहिँ जतिखेर पनि चाहिँ तपाईँलाई विदेशीहरूले चाहिँ घच्चपच्चा राखिरहेका छन्। यसबाट देशलाई चाहिँ हामीले चाहिँ तपाईँलाई मुक्त गर्नको लागि हामी आफै आत्मनिर्भर हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ भन्ने कुरामा नेपालका कम्युनिस्टहरूको दोस्रो पुस्तामा चाहिँ लगभग त्यो कुरामा चाहिँ दोस्रो पुस्ताभित्र चाहिँ तपाईँलाई त्यो बुझाइ चाहिँ क्लियर भएको कारणले पनि यो वाम गठबन्धन भयो कि जस्तो मलाई लाग्छ। मतलब प्रचण्डले जसरी ओली एक स्टेप ब्याक भएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भए होइन,
अहिले फेरि प्रचण्डले चाहिँ काङ्ग्रेससँग पनि सभामुख र राष्ट्रपतिको लागि वार्ता हुनसक्छ भनेर बोलिरहेका थिए नि। प्रचण्डले यहाँ चाहिँ तपाईँलाई चाहिँ प्रचण्ड एकदम कतै होइन मुख मोड्ने हुन् कि प्रचण्डले चाहिँ यहाँ चाहिँ अलिक तपाईँ ट्याक्टफुल्ली चाहिँ उनले चाहिँ रणनीतिक रूपमा चाहिँ एउटा गेम खेलेका छन्। यो गेम चाहिँ मैले भनेको छु, यदि चाहिँ उनी यो गठबन्धन जुन गठबन्धनले उनलाई प्रधानमन्त्री बनाएको छ नेकपा एमाले सहितको यो गठबन्धनभन्दा दायाँ बायाँ जान चाह्यो भनेदेखि देश दुर्घटनामा जान्छ। ओके, दुर्घटनाको कुरा गर्दाखेरि आजको एयरलाइन्सको दुर्घटनामा जुन आशंकाको सुविधा तपाईँले व्यक्त गर्नुभयो नि, यदि त्यो हो भने नि हाम्रो नेपालीमा एउटा उखान छ नि, बुहारी कुटेर छोरी तर्साउने या के छोरी कुटेर बुहारी तर्साउने भन्ने उखान छ नि। त्यस्तै मलाई केही दिन अगाडि प्रचण्ड अलि असुरक्षित छन् भनेर कसैले अफलाइन भन्नुभएको थियो होइन। मैले त्यसलाई त्यति मिडियाको विषय पनि बनाइनँ। त्यो कुरा फेरि एउटा बहालवाला प्रधानमन्त्रीलाई त्यस्तो किसिमको गर्दाखेरि भोलि साइबर कानुन लाग्ने हो कि भनेर पनि त्यस्तो किसिमका कुराहरू बाहिर ल्याइएन। अहिले जुन प्लेन दुर्घटना छ नि, यो सेम सिनेरियो जस्टिफाई गर्छ कतै छोरी कुटेर बुहारी तर्साउने जस्तो टाइपको होइन। ठ्याक्कै तपाईँलाई त्यही हो भन्न त कसरी सकिएला, त्यो ट्याक्कै त सकिँदैन। तैपनि तपाईँलाई टेन्टेटिभली तपाईँले भनेको जस्तो अफलाइन अनलाइन जे भने पनि नेपालमा भएका समकालीन अहिलेका नेताहरू, फर्स्ट लेयरका पूर्व प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री, पार्टीका अध्यक्ष मध्ये चाहिँ सबैभन्दा धेरै थ्रेट भएका नेता चाहिँ प्रचण्ड नै हुन्। प्रचण्ड नै हुन् सबै प्रकारको। उनी एउटा जनयुद्धबाट आएका छन्, जनयुद्ध पछिका शान्ति प्रक्रियाका धेरै चिजहरू टुङ्ग्याउन बाँकी छ, त्यहीँभित्र असन्तुष्टि होला। पार्टीभित्रको तपाईँलाई चाहिँ लामो समय नेतृत्व गरिरहनु भएको छ, त्यहीँभित्र असन्तुष्टि होला। उहाँ फेरि छिटो चाहिँ क्विक तरिकाले चाहिँ अहिले बनाएको संविधान र यो व्यवस्था टिकाउनुपर्छ भनेर त्यसको लागि उहाँ चाहिँ छिटो छिटो गेम खेलिरहनु भएको छ। त्यसले गर्दा जति छिटो तपाईँ खेल्नुहुन्छ त्यति धेरै तपाईँले अपोनेन्ट विपक्षी पाउनुहुन्छ, डिफेन्स गर्ने त्यति नै हुन्छन्। त्यस कारणले गर्दा उहाँलाई चाहिँ त्यो चिज चाहिँ हुनसक्ने तपाईँले कसैले बताएको कुरामा चाहिँ सत्यताको बरु नजिक हुनसक्छ। त्यो चाहिँ अहिले एमसिसी कार्यान्वयनको फेजमा पनि जाँदैछ। यता बिआरआईको कुरा, बिआरआई कार्यान्वयनमा गइसकेको र बिआरआई अन्तर्गत पोखरा विमानस्थल बनेको भन्ने कुरा चाइनिजहरूले एक्सपोज गर्ने बित्तिकै एमसिसीलाई कार्यान्वयनको फेजमा लानको लागि अस्ति दबाब दिएको होइन, तपाईँको त्यहाँ नाराबाजी विरोध हुँदाहुँदै पनि प्रशासनको दबाब दिएको कुरा होइन, तपाईँको नाङ्गो पेस्तोल देखाएको कुराहरू त आइरहेको छ। यो बिचमा अर्को एउटा कुरा पनि के आएको छ भने अमेरिकी सेनाहरू त यहाँ आउने क्रम चलि नै रहन्छ, तर केही सेनाहरू गोप्य तरिकाले पनि आएका छन् भन्ने कुरा सुनेको छु कि मैले। यस्तो खालको खेलोमेलोहरू पनि कन्टिन्युसली भइरहेछ। तपाईँ हामीले सिरिज वाइज एमसिसी प्रकरणमा अन्तर्वार्ता गर्दादेखि नै के भनेका छौँ भने भारत र चीन जस्ता तपाईँलाई विश्वको चाहिँ एउटा अर्थतन्त्रमा र पपुलेसनमा एकदम ग्रोइङ भइरहेको र अर्कोले ग्रो गरिरहेको दुईवटा देशको बिचमा भएको हामी सानो देश। आजको विश्वको तपाईँलाई टेक्नोलोजी, आजको भूमण्डलीकरणले गर्दा आजको विश्वको तपाईँलाई उद्योग व्यवसाय, आजको विश्वको उत्पादन सबै चिज चाहिँ काहीँ न काहीँ भारत र चीनसँग नजोडिकन विश्वभरि पुग्दैन। संसारमा भएका सबै राष्ट्रहरूमा ती दुईवटा देशलाई नछोइकन र नजोडिकन केही पनि नपुग्ने परिस्थितिमा यस्तो दुईवटा देशको बिचको सामरिक महत्त्व भएको हाम्रो जस्तो देशको लागि चाहिँ विश्वभरिका तपाईँलाई पुँजीवादीहरू, विश्वभरिका साम्राज्यवादीहरू, विश्वभरिका तपाईँलाई चाहिँ इन्टेलिजेन्सका मान्छेहरूले चाहिँ यो देशलाई नहेर्ने, यो देशलाई नबुझ्ने र यो देशबाट चाहिँ के गर्न सकिन्छ भनेर नघोत्लिने मान्छे कमै होलान्। हरेक दिन विश्वमा मलाई जहाँसम्म लाग्छ करोडौँ मान्छेले नेपालको सन्दर्भमा घोत्लिन्छ होला, आफ्नो मथिन्जल खियाउँछ होला हरेक दिन। त्यस्तो देश, सेन्सिटिभ देश हाम्रो भएको हुनाले यो हाम्रो देशमा चाहिँ कमजोर बनाउने या यो देशलाई आश्रय लिएर नाना थरीका गतिविधि गर्न सक्छन् भनेर तपाईँ हामीले त धेरै आकलन गरेको र त्यही प्रकरण अनुसार यदि बिआरआई अन्तर्गत एयरपोर्ट बन्यो भन्ने कुराको म्यासेज चाहिँ यसरी जानेर एमसिसी चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्ने नै आशंकाको बिचमा रहने हो भने हामी चाहिँ टकरावमा आउँछौँ भारत र चीनको। सिधै तपाईँलाई अमेरिका, भारत र चीनको टकरावमा, त्रिदेशीय टकरावमा हामी आउने परिस्थिति छ। त्यस कारणले हाम्रो परराष्ट्र नीति चाहिँ सन्तुलित हुनु पर्यो, असंलग्न परराष्ट्र नीति अनुसार हुनु पर्यो, पञ्चशीलको सिद्धान्त अनुसार हुनु पर्यो। हामी हाम्रो भूमि हाम्रा छिमेकी राष्ट्रका विरुद्ध प्रयोग गर्न हुन दिँदैनौँ र हाम्रो राष्ट्रको भौगोलिक एकता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता र विकासमा चाहिँ तपाईँहरूले पनि सक्दाखेरि सहयोग गर्नुहोस्, सक्नुहुन्न भने छिर्के दाउ नहान्नुहोस् भन्ने स्ट्रङ गभर्मेन्ट चाहियो, स्ट्रङ नेता चाहियो, स्ट्रङ तपाईँलाई चाहिँ शासन व्यवस्था चाहियो र त्यसको लागि नेपाल चाहिँ राजनीतिक रूपमा स्थिर हुनु पर्यो र समृद्ध हुनु पर्यो भन्ने कुरा हो। तर तपाईँले भनेकै कुरामा म जोड्दैछु, त्यो चिजमा हुन नदिनलाई के भयो भन्नुहुन्छ भने हाम्रो देशमा त हाम्रो देश चाहिँ तपाईँलाई राणाशाही पछि जब हामी 2007 सालदेखि आजसम्मको परिस्थिति छ, हाम्रो देशमा स्थिरता हुन दिइएन।
चाहे 46 सालपछिको प्रजातन्त्रको कुरा गर्नुहोस्, चाहे 62-63 गणतन्त्रको कुरा गर्नुहोस्, कि यहाँ स्थिर हुन दिएन, कि यहाँ लोकतन्त्र आउन दिएन। पञ्चायतमा हाम्रो देशमा राजनीतिक स्थिरता देखियो, तर त्यतिखेर लोकतन्त्र थिएन। त्यसलाई नि स्थिरता किन भनौँ, राजाले 2-2 वर्षमा, 1-1 वर्षमा, 6-6 महिनामा, 9-9 महिनामा प्रधानमन्त्री फेरिरहन्थे। त्यति बेला पनि तपाईँ हामीलाई थाहा छँदैछ, पञ्चायतमा पनि लङ टर्म 5 वर्ष या 6 वर्ष या त्यो बेला पनि स्ट्रङली सरकार चलेका छैनन्। त्यसपछि बहुदल आएपछिका घटनाक्रम हेर्नुहोस्, कुनै सरकार यो देशमा चाहे त्यो 2015 सालमा को विश्वेश्वर प्रसाद कोइरालाको 2/3 सरकार टिक्यो, न चाहे केपी ओलीको तपाईँलाई 2074 साल पछिको झन्डै 2/3 सरकार टिक्यो। यसले के बुझाउँछ भन्दा यहाँ नेपाललाई जबरजस्त स्थिर हुन पनि दिँदैन, समृद्ध पनि हुन दिँदैन। त्यसमा मेरो एउटा प्रश्न यहाँ मैले एड गरेँ, दिँदैनन् भन्ने कुरा त बुझियो होइन, तर हाम्रो नेताहरू हेर्दाखेरि भनौँ न कतापट्टिको प्रो देखिए पनि जब अमेरिकाले केही कुरा भन्छ उहाँहरूले डिनाई गर्न सक्नुहुन्न। त्यो कुरा कहाँ पनि देखियो भने एसपिपीमा हामीलाई लगेर सिधै राखिदिएको, त्यो पनि विदाउट एनी रिटर्न कन्सेन्ट अथवा रिटर्न एग्रिमेन्ट भन्ने कुरा त देखियो होइन। हामीले मुखले कन्सेन्ट दिएको हौँ भनेर त प्रदीप गेवालले त्यति बेला बोल्नुभयो 2019मा अमेरिका गएको बेलामा होइन। पछि आएपछि हामीलाई आइपिएस अन्तर्गत राखिदियो एसपिपीमा होइन। र एमसिसी पास गर्ने बेलामा पनि हाम्रो नेताहरूले जुन किसिमको चाहिँ दोग्ला चरित्र देखाए नि, देख्दाखेरि चाहिँ कम्युनिस्ट भन्ने होइन, प्रो चाइनिज जस्तो देखिने। तर अमेरिकाको दबाब चाहिँ उहाँहरूले कसरी पनि सहन नसक्ने, एमसिसीको विरोध होइन, कुनै हालतले जसरी पनि पास गरौँ भनेर एउटा व्याख्यात्मक टिप्पणी भन्ने के उपाय निकालेर उहाँले पास गर्नु भएन। अमेरिकन थ्रेट सहन नसक्ने कारण के हो? मतलब अमेरिकाले चाहे भने जे पनि गर्न सक्छ नेपालमा भन्ने हो? अब तपाईँले सरसर्ती बुद्धा त कुरा त्यही हो नि, जति घुमाए पनि होइन। सरसर्ती तपाईँले भनेको तपाईँ त अमेरिकै पुगेर आउनुभयो क्या र होइन, अमेरिकै देखेर आउनु भएको छ। अब अमेरिका चाहिँ हाम्रो देशमा चाहिँ एउटा किसिमको आम जनताको पनि सपना होला नि त। शक्तिशाली देश छ, समृद्ध देश छ, प्रजातन्त्रको चाहिँ तपाईँलाई जननी हो भन्छ, लोकतन्त्रको जननी हो भन्छ। विश्वमा प्रजातन्त्र चाहिँ सारा ठेक्का चाहिँ उसैलाई परेको जस्तो गरिकन उसले चाहिँ व्यवहार गर्छ। चाहे नेपालको तपाईँलाई चाहिँ के अरे दसैँको टिकाको शुभकामना होस्, चाहे तपाईँलाई चाहिँ कुनै एउटा के अरे तपाईँलाई मुसलमानको देशको ईदको होस्, उसैले शुभकामना दिन्छ। यी सबै घटनाक्रममा अमेरिका आफूलाई चाहिँ संसारको ठुलो दाइ म हो र मलाई दुनियाँले ठुलो दाइ मान्नुपर्छ भन्ने तरिकाले उसको व्यवहार गर्छ। अब यस्तो व्यवहारमा हाम्रो जस्तो कम विकसित अल्प विकसित देशको चाहिँ राजनीतिक नेतृत्वले चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने चाहे विश्व ब्याङ्कको कुरा गर्नुहोस्, चाहे इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको कुरा गर्नुहोस्, चाहे तपाईँलाई अरू चाहिँ के अरे अरू चाहिँ तपाईँलाई चाहिँ दात्रु निकाय, सबैमा उसैको सबभन्दा ठुलो फन्डिङ छ। टेक्नोलोजी दुनियाँभरिको टेक्नोलोजीको लिड उसैले गरिरहेको छ। यी सबै घटनाक्रममा चाहिँ उसैले लिड गरिरहेको कारणले गर्दाखेरि उसैलाई चाहिँ तपाईँलाई चाहिँ उसँग चाहिँ अलिकति तपाईँलाई झुकिएन भने, उसँग चाहिँ ठिङ्गो उभियो भनेदेखि भोलि हाम्रो हालत पनि तपाईँलाई पेरुको जस्तो बनाइदिन्छ कि, हाम्रो हालत पनि भोलि तपाईँलाई चाहिँ क्युबाको जस्तो हुने हो कि, हाम्रो हालत पनि भेनेजुएलाको जस्तो हुने हो कि भन्ने तरिकाले आशंका गरेर चाहिँ उसँग चाहिँ समदूरीको सम्बन्ध, मित्रताको सम्बन्ध, फ्रेन्डसिपको सम्बन्ध राख्नलाई नेतृत्वले अलिकति तपाईँलाई चाहिँ त्यो हुने कुरा त तपाईँलाई त भइहाल्यो। तर यहाँ कस्तो तपाईँले भनेको चिजै जस्तो, चाहे यता छिमेकीलाई खुसी पार्ने, उता अमेरिकालाई खुसी पार्ने, यता अर्कोलाई खुसी पार्ने गर्दा चाहिँ यो तारादेवीको गीत जस्तो होस्, चिप्लिन्छौँ कि तपाईँले तारादेवीको गीत जस्तो के पोहोर साल के अरे तपाईँलाई चाहिँ के सिलाएँ, यसपालि के सिलाएँ, यसपालि त मनै फाटो भने जस्तो केले सिउने केले टाल्ने हो भन्दा के तपाईँलाई खुसी फाट्दाखेरि यसले सिलाएँ, अर्को फाट्दा यसले सिलाएँ, त मनै फाटेपछि त टाल्ने ठाउँ हुँदैन भने जस्तो दुनियाँलाई खुसी पार्दा आफ्नो देश, आफ्नो जनता, आफ्नो भूगोल, आफ्नो माटोलाई चाहिँ खुसी पार्न चाहिँ छोड्ने हो कि हामीले भन्ने डर चाहिँ देखिएको छ कि। थ्याङ्क यू भेरी मच लक्ष्मीजी, धन्यवाद। तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू।